दर्शकबिन नमस्कार डब्लु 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 डट लोकपथ डट कमको युट्युब च्यानल एलोकेफिएटिएच लोकपथ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभहरूलाई हार्दिक स्वागत छ दर्शकबिन हामीले गत पुष पुष्पच्चिस गतेदेखि शिशुस्थानी व्रत कथा प्रारम्भ गरेका थियौँ र प्रत्येक दिन एक एकवटा एक अध्याय वाचन गरेर सुनाउनेछौँ सु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मुतस्थी दिव्य वेदै साङ्ग पदाक्रमोपनिषधै गायन्ती यम सामगा ध्यानावस्थिततद्गते न मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुशुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीपदनाम्बुजे पशतु मे चिरम् मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरेत् अथ सप्तदशोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि श्री महादेव राज हंसका राजा भईमान सरोवरमा अनेक हम्सिनीहरूसित मिली जल क्रीडा गरी बसिरहनु भएको थियो त्यही बेलामा विष्णुलाई सारा बेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ हे विष्णु यस्तो चाँडो बेगले म कहाँ किन आउनुभयो तपाईँलाई के दुःख पर्यो यस्तो आज्ञा सुनि विष्णुले घरुदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी हे ईश्वर तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको बेच तारण गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्न साथ मुर्छा परेछ छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेश गरी आएको भनी थाहा पाएँ त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी पार्वतीले मलाई डाक्नुभयो अनि म गई सबै विस्तार बुझी यहाँ आएको हुँ अब म गई त्यस जालन्धर पत्नी वृन्दाको पतिव्रत्य धर्म नष्ट गराई आउँछु त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूपले रिसले आँखा राता राता पारि आज गर्नुभयो हे विष्णु उसो भए म कैलाश जान्छु तपाईँ वृन्दा कहाँ गई पतिव्रता धर्म डगाई आउनुहोस् त्यस पापिष्ट जन्तालाई नमारी छोड्ने छैन भनी पाखुरा निमोटी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो श्री महादेव आएको पार्वतीले देखि पाउ नवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कैन् तब महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती त्यस जालन्धरलाई मन नमारी छोड्ने छैन विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन् आउने बित्तिकै युद्ध गरी जालन्धरलाई मार्न हे अगस्त्य मुनि उता विष्णु जालन्धरको वेशभली अन्तपुरमा जानुभयो र जाल्धर रूप विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा गई पाउ धुवाई भित्र लगि कोठामा राखी भन्न लागिन् हे स्वामी तपाईँले पार्वतीलाई छलिल गर्न जानुभएको कसो गरी आउनुभयो पार्वती मभन्दा कतिको राम्री रहेछन् सुसप हाल बताउनुहोस् भन्दा जालन्धर बेसताारी श्री विष्णु आज्ञा गर्नुहुन्छ हे वृन्दे पार्वतीलाई छल गर्न सकिने रहेनछ किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दो द्वारपालदेखि मलाई डर लाग्यो र फर्किआँ वृन्दाले एक कुरा सुने यो जालन्धर होइन कोही जालन्धर भई मलाई छल्न आएको हो भनी ध्यान दृष्टि विष्णुलाई चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ हाउभााउटाक्ष गरी विष्णुलाई मक्क पारी भन्न लागिन् हे स्वामी म केही भन्छु तपाईँ मान्नुहोला कि भेषधारी विष्णु जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र बृन्दाले अरू कुरा केही होइन ना, म नहुन्जेल यहीँ बसिरहनुहोला भनी श्री विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहन् अहिले आउली भरे आउली भन्दैमा पाँच छ दिन बिते पनि बिन्दा आइनन्द र विष्णु चिन्ता गर्न लाग्नुभयो अब कसो गरौँ यहीँ बसिरहँ भने सीमादेवले के भन्नुहोला जाउँ भने बाचाले हारे कसरी जाउँ भने चिन्ता गरिरहनु भएको थियो उताति विष्णु गएका यतिका दिन भयो तैपनि फर्केन भने ध्यानदृष्टि सीमादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो हे उमादेवी वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिरहेकी रहेछ भनी आफ्नो मायाले सोह्र वर्षका उमेरका खुबै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो हे भिक्षुक तिमी अन्तपुरमा जालन्धरका घरमा गई जालन्धर कि श्री बृन्दाले कोटामा थुनिरहेका विष्णुलाई मागी ल्याऊ यति चाहिँ महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरका घरमा गई भिक्षा मागे तब बिन्दाले झ्यालबाट हेरिन् यस्तो राम्रो योगीलाई भिक्षा दिनुपर्छ भने भिक्षा लिए हे योगी के माग्न आयो भने वृन्दाले सोधिन् र वृन्दाले भन्दा केही माग्न भनी आएको छु दिने भए माग्दछु नदिने भए के मागौँ यति योगीले भनेको सुनि मैले दिने हुने कुरासम्म मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन् अनि भेक्चुकले अरू केही होइन तिमीले थुनिरहेको मानिसलाई माग्दछु त्यो देऊ भनी मागे वृन्दाले मनमा विचार गरिन् अब के गरौँ यो योगीले छल गरी बाचा गराई माग्यो दिउँ भने कसरी दिउँ नदिउँ भने बाचाले हारिसके जेसुकै भए तापनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिरहेको बेसारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन् यसरी विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तधान कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त सुनाए अनि विष्णु बाहिर आई मनविचार गर्न लाग्नुभयो अब कसो गरु वृन्दाको सते डगाउन आएको छन् उसैबाट थुनिएर बस्नु पर्यो महादेवले के भन्नुभयो होला भने गरुडमा सवार भई कैलाशमा जानुभयो विष्णु गरुडमा चढी जाँदा गरुडको शब्दले पार्वतीलाई देख्दा मुर्छा भइरहेको जालन्धर मुर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखते गरी हिँड्दा रहेछन् पार्वतीलाई छल्न सकिने रहेनछ अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घर गयो हे अगस्त्य मुनि विष्णुले श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरे एकातिर अलग्गै बसिरहनुभयो र महादेवले आज्ञा गर्नुभयो हे विष्णु वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो वृन्दाको सत्य डगाउन सक्नुभयो यति श्री महादेवले भनेको सुनी विष्णु बिन्ती गर्नुहुन्छ हे ईश्वर तपाईँको आज्ञाले म गएँ तर उहाँ वृन्दाले छरी म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन वृन्दा आउरिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके बाचाले हारेको हुनाले आउन नसके त्यसै खुम्चेर बसेको थिए पछि एउटा युवीका साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ त्यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि तेत्तिस कोटी देवताया गन्धर्व किनर नन्दी भृ प्रमद भूत्र प्रेत समेत जम्मा गरी आज्ञा दिनुभयो हे देवता हो पापिष्ट जन्धरलाई तिमीहरू गई मारी आओ यस्तो आज्ञा सुनेर सबै देवता हवस पनि जान तयार भए अनि श्री महादेवले नारदलाई डाकी हे नारद जालन्धर कहाँ गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागि तयार हौ भन भन्ने आज्ञा गर्नुभयो नारद ऋषि हवस पनि जालन्धरका घर गए हे अगस्त्य मुनि जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र बिन्दाले आफ्नो स्वामी जालन्धरलाई आएको देख्दा गोडाधुवाइभित्र लगि भन्न लागि हे स्वामी उमादेवीलाई छल गर्न जानुभएको कसो भयो त्यो सुनि जालन्द भन्छ हे प्रिय त्यो कुरा भन्दछु सुन यहाँबाट कैलाशमा गएँ महादेवको भेष गरी जाँदा उमादेवीले र सुनको कमण्डलुली मेरा गोडा धुन ढोकामा आइन् तब मैले देखेँ ओहो राम्रीमा तिनी भन्दा अरू यो पृथ्वीमा हुन मुस्किलै छ उमादेवीको मुख देख्न साथ मेरो होस हसै उड्यो र मुर्छा भई भुइँमा गिएको थिएँ पछि चेत पाएर उठिहेर्दा उमादेवी कता गइन् कुनी केही थाहा पाइन र फर्कियाएँ यस्ता जालन्धरका वचन सुनि बिन्दा बिन्ती गर्दा हे स्वामी तपाईँ जानु भएपछि विष्णुले तपाईँको बेस्री मलाई छल गर्न भनी आएका थिए मैले चिनी कोठामा थुनि धेरै दिनसम्म राखेकी थिएँ पछि खुबै राम्रो एउटा अनौठो योगीले आई माग्दा दिइ पठाएँ यदि वृन्दाको वचन सुनि जालन्धर खुब रिसाएर हे वृन्दा त्यसो भए उमादेवीलाई छल नगरी छोड्ने छैन फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो सीमादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा हे जालन्धर कहाँ जान जानौ भनी नारदले सोधे जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्दछन् हे जालन्धर तिमीले किन त्यस्तो झुट कुरा गरेको तिमी जान लागेको काम मैले थाहा पाएँ तिमी उमादेवीलाई छल गर्न भनी जान लागेका हो उहाँ तिमीसँग युद्ध गर्न ब्रह्म विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो तिमी अन्त जान पछि नलाग आफ्नो जो जो चाहिने सरजाम तयार गर नारदका कुरा सुनि जालन्धरले त्यसो भए म फर्कन्छु पनि फर्की आफ्नै स्त्रीसित अब म लडाइँ गर्न जान्छु घरमा स्याहार सम्भार गरेँ भने बिन्दासित विदा भई त्रिशूली आफ्ना सबै सेना जम्मा देवता देव गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो नारदले जालन्धरलाई खबर दिई फर्की श्रीमादेव कहाँ पुगी दण्डवत गरी जालन्धरसँगको वृत्तान्त सब भने त्यो सुनि श्रीमादेवले ब्रह्मा विष्णु आदि सब देवताहरूलाई युद्ध गर्न जाऊ भनी विदा दिनुभयो त्यहाँपछि सब देवता बाजा बजाउँदै शिवनाथले गर्दै कैलाशदेखि निस्के बाटामा दुवै तर्फका सेना भेडेर घोर खमासनको युद्ध भयो देवताहरूले कोलहाल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र छोडे ब्रह्माले र जो गुण छोडे देवताहरूले छोडेको अस्त्र शस्त्रले जाललाई केही गर्न सकेन र दिगदार भई आफ्ना शस्त्र अस्त्र जिकी चुप लागिरहे अनि इन्द्रले रिसाएर वज्र छोडे त्यसले पनि केही गर्न सकेन जालन्धर नटेरी जतिको पनि नमानी चुप लागिरह्यो फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाँचजन्य शङ्क बजाई कौमुदकी गदा घुमाई छोड्नुभयो त्यो गदाले पनि जालन्धरलाई छुँदै छैन त्यसै गरी आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै दे गए तर ती सबै केही गर्न सक्दैनथे केही सिप नचल्ला ना नारायणले अब यसरी भएन भनी श्री महादेवका पास गई विन्ती गर्नुभयो हे ईश्वर जालन्धरलाई मार्न हामीले कोसिस गऱ्यौँ तर सकेनौँ तपाईँ बाहेक अर्काको सामर्थ्य छैन तपाईँ नै जानु पर्यो यदि विष्णुको वचन श्री सीमादेव आज्ञा गर्नुहुन्छ हे विष्णु त्यो जालन्धरलाई आफ्नै श्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन तसर्थ तपाईँले आफ्ना मायाले छोपी जालन्धरको भेषली अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो म गई जालन्धरलाई मार्दछु यस्तो आज्ञा हुँदा विष्णु पनि हवस पनि महादेवसित विदा भई जालन्धरको भेषली बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमहरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुग्नुभयो भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि हतपताउँदै आई पाउध कोठामा लगि आसनमा बसाले बिन्ती गर्न लागिन् देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ हे प्रिय देवतासँग युद्ध गर्दा लागेको थकाई मारौँ भनी फर्किआँ भोक लागिरहेछ खानेकुरा ल्याऊ तब वृन्दाले नाना तरहका चौरासी व्यञ्जन तयार गरी भोजन गराइन् गराइन्डरात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी श्री विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनुभयो रात बितेपछि जालन्धरको रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मली दर्शन दिनुभयो तब वृन्दा रिसाई हे पापिष्ट विष्णु तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ हे बिन्दा जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णुलाई स्वामी पाएपछि किन फिक्री गर्छौ हे बिन्दे तिमी पत्यार मान्दौ भने अलिखेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरसँग विष्णुले बिन्दालाई बुझाउन लाग्नुभयो यतिस्कन्दपुराणे केखण्डे माघ महात्मे कुमार अगस्त्य परमेश्वरीय महात्मुमार अगस्त संवादेखि सोस्तामेश व्रतकथाय वृन्दाव्रतारणदोत्सव उपनयत मङ्गल सकल जगन् मङ्गलालय श्रीमा किरण निबोधित नवनल भेक्षण कृष्ण काले बस पर्जन्य पृथ्वी श्य शालिनी देशोयम् क्षुभरहितो ब्राह्मण सन् तु अपुत्रा पुत्रिणः सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु सरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तेथानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथाप्रसङ्ग या कुन्दन्तु तुषारहारधवला या तु सुब्रवस्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषचार्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति नारायणायतिसमरम्पयेतत् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करूम यद्यत परस्मै एति समर्पयामि यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्